हाम्रो कमेन्टहरू नगरिदिनु होला, अब तपाईँहरूले गर्दा यो ठाउँमा आएको छु होइन, अनि तपाईँहरूले नै समीक्षा अधिकारीलाई बनाउनु भएको हो होइन, तपाईँहरू नै मेरो लागि एकदमै भगवान् हो, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला होइन। अब हजुरहरूले यस्तै नराम्रो कमेन्ट गर्नुभयो भने हाम्रो पनि मनोबल एकदमै गिर्छ होइन। नमस्ते नमस्कार सम्पूर्णमा। सो आजको यो भिडियो छोटो मिठो अनि सन्देशमूलक हुनेछ। पल शाह जेलबाट आउट भइसक्नु भएको छ। जेलबाट आउट भइसक्ने बित्तिकै समीक्षा अधिकारीको फेसबुक डिएक्टिभ भएको छ क्या, होइन? किन भयो, के कारणले किन गरिन् भन्ने कुरा सबैलाई लाग्छ होइन, सबैलाई लागि पनि रहेको छ। एन्ड द्याट इज सबैजनाले त्यो चासोको विषय बनेको छ क्या। लाग्छ धेरै नराम्रोहरू, गाली, नराम्रो कमेन्टहरू, नराम्रो शब्दहरू आउने भएकाले उसले फेसबुक डिएक्टिभ गरेको पनि हुनसक्छ। अनि अर्को कुरा भनेको कसैले हाक हानेको पनि हुनसक्छ। उहाँको म ठुलो फ्यान हो र सधैँभरि फ्यान भइराख्छु होइन। उहाँको कामहरू एकदमै राम्रो गरिराख्नु भएको छ होइन। उहाँले त्यही भएर पनि अब उहाँलाई त्यो फसाउनलाई यो सबै षड्यन्त्र हो कि, अरू केही पनि होइन। उहाँलाई मलाई फसाउनलाई यो सबै षड्यन्त्र गर्नुभएको मात्र हो, अरू केही पनि होइन। र हजुरहरूले हामीलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ है। के चाहिँ सोचेर चाहिँ उहाँहरूले त्यस्तो लेखिदिनु भयो कि, ओह माय गॉड, 1 करोड दियो अरे कस्तो अरे, मैले भिडियो चाहिँ ऊ गरिदिन्छु रे, लिक गरिदिन्छु रे, भिडियो म्यासेजहरू लिक गरिदिन्छु भने अरे उहाँलाई। ए भगवान्, पागल पो हुन्छु म त। बिन्ती छ है, यस्तो चाहिँ अब कसैले नगरिदिनु होला, यो हुँदै नभएको कुरालाई किन यस्तो गर्नुभएको छ तपाईँहरूले है। त्यही हो अब नेपालको कानुनहरू के छ भने, नेपालमा जति पनि जो पनि राम्रो मान्छे छ नि होइन, त्यसलाई चाहिँ सिधै लगेर जेलमा हाल्ने क्या। जसले राम्रो काम गर्नु खोज्छ नि होइन, त्यसलाई लगेर सिधै जेलमा हाल्ने, त्यस्तो प्लान हुन्छ क्या। अनि हाम्रो नेपालको कन्डिसन, नेपालको कानुनमा छोरा मान्छेहरू जति पनि छ नि होइन, तिनीहरूलाई फसाउनु पऱ्यो भने जस्ट 5 मिनटको काम हो क्या। 5 मिनटमा टोटली फसाउनु सक्छ क्या केटीहरूले। सो त्यही भएर पनि हामी एकदमै भोइस, डियर भोइस है गर्ल्स भन्दिनँ म। बल्ल बोलिन गायिका समीक्षा अधिकारी भन्छन्, दुःखद घटना भोगिरहेको छु। पैसाको कुरामा क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरेकी र लिएकी छैन। दर्शक महानुभाव, गायिका समीक्षा अधिकारीले लामो समयपछि एक फेसबुक स्टाटस राख्दै आफ्नो धारणा व्यक्त गरेकी छिन्। उनले लामो समयदेखि आफूले एक दुःखद घटना भोगिरहेको र सामाजिक सञ्जालमा आफू विरुद्ध बनेका लज्जास्पद तस्विर र गाली गलौजले गर्दा मानस पटलमा नकारात्मक असर परेको भन्दै आफूले कुनै पनि क्षतिपूर्ति बापत रकम माग नगरेको बताएकी छिन्। उनले लेखेको स्टाटस जस्ताको तस्तै पढौँ। मलाई माया गरेर यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, म विगत लामो समयदेखि एउटा दुःखद घटना भोगिरहेको छु। उक्त घटना मेरो र नेपालको कलाकारिता क्षेत्रका निम्ति नै दुःखद घटना हो। सामाजिक सञ्जालमा मेरो विरुद्ध बनेका लज्जास्पद तस्विर र गाली गलौजले गर्दा मेरो मानसपटलमा नकारात्मक प्रभाव परेको छ। कृपया आफ्नै घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई नियालिदिनुहोला। बाँकी रह्यो पैसाको कुरा, मैले क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरेकी र लिएकी छैन। क्षतिपूर्ति बापतको उक्त रकम लिने मेरो मनसाय पनि होइन। म आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडिग छु। यहाँहरूको साथ, सहयोग र सकारात्मक विचारले मेरो साङ्गतिक क्षेत्रमा समेत सहयोग पुग्ने आशा लिएकी छु। दर्शक महानुभाव, गायिका समीक्षा अधिकारीले लामो समय पछाडि आफ्नो धारणा व्यक्त गरेकी हुन्। पछिल्लो समयको अपडेट हेर्ने हो भने उनले आफूले गाएका गीतहरू सामूहिक सञ्जालमा सेयर गर्दै आएकी छिन्। अर्थात् कलाकारिता क्षेत्रमा उनी पछिल्लो समय सक्रिय पनि छिन्। उनले पछिल्लो समय तिजमा धेरै गीत पनि गाइसकेकी थिइन् भने उनले गाएका दसैँ लगायतका अन्य कुनै पनि चाडपर्वका गीतहरू पनि आउने क्रममा रहेका छन्। पछिल्लो समय उनी आफ्नो मनमा पीडा भए पनि विभिन्न गीतहरू भने गाउन छाडेकी छैनन्। उनले विभिन्न स्टुडियोमा बसेर गाएका गीतका तस्विरहरू पनि अहिले सार्वजनिक गरिरहेकी छिन् भने उनले आफ्नो गीत र आफू घुमेका आफ्ना सुटिङका तस्विरहरू पनि सामाजिक सञ्जालमा सेयर गरेको देखिन्छ। बैगुनलाई गुणले मार्नुपर्छ भनेर भन्छन्, एकदम सही कुरा पनि हो। एन्ड जसले कुनै पनि गल्तीबाट धेरै कुरा सिक्छ त्यो झनै राम्रो ठुलो कुरा हो। एन्ड कसैले आफ्नो गल्तीलाई स्वीकार्छ या आफ्नो गल्तीलाई
स्वीकारेर माफी माग्छ भने त्यो पनि झनै ठुलो कुरा हो। कमेन्टहरू नगरिदिनु होला, अब तपाईँहरूले गर्दा यो ठाउँमा आएको छु होइन, अनि तपाईँहरूले नै समीक्षा अधिकारीले बनाउनु भएको हो होइन, तपाईँहरूले मेरो लागि एकदमै भगवान् हो, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला होइन। अब हजुरहरूले यस्तै नराम्रो कमेन्ट गर्नुभयो भने हाम्रो पनि मनोबल एकदमै गिर्छ होइन, त्यो के गर्ने आँटै हुँदैन, तपाईँहरूले राम्रो भन्नुभयो भने अझै के गरौँ न दर्शकहरूको लागि भन्ने त्यो मनबाटै एकदमै जागर आउँछ, त्यही भएर नराम्रो कसैले पनि भनिदिनु होला होइन। अब मान्छे हो, मान्छेहरूले नै हो गल्ती गर्ने भनेको, मान्छेहरूकै जीवनमा हो गल्ती हुने भनेको। लाइफमा सबैजनाले हन्डर ठक्कर नखाइकन केही कुरा पनि सिक्दैन क्या, त्यही कुराबाट चाहिँ उसले केही कुरा होइन हन्डर ठक्कर खाएर उसले धेरै कुरा सिकेको छ त्यहाँबाट। अब जस्ट उसले चाहिँ पल्साले चाहिँ उसलाई अब माफी दिनुपर्छ पनि होइन, उसले जस्ट पैसाको लागि या अरूको लैलैमा लागेर साथीहरूको लैलैमा लागेर खास गरी त्यो काम गरेको थियो होइन। अब भित्री कुरा के हो त्यो त हामीलाई पनि थाहा छैन होइन, रियल हो कि फेक हो कि, जब कि पीडित पक्ष आफैले मलाई केही भएको छैन यस्तो केही भएको छैन भनेर भनिसकेको छ नि त। सो त्यही भएर हाम्रो ध्यान आकर्षण भनेको केमा हुन्छ भने पल्साले अब माफी दिनुपर्ने हुन्छ क्या। नेपालको कानुन दैवले जानुन् भनेर त पहिलादेखि नै भनिन्छ होइन, तर अब त होइन हामी आफैले जान्नुपर्ने हुन्छ क्या। त्योबाट केही प्रोग्रेसहरू अरूको प्रोग्रेसलाई यदि सहेर या अरूको प्रोग्रेस देखेर हामीले केही कुरा चाहिँ सिक्नुपर्ने हुन्छ क्या, त्यसलाई डाया गरेर यसले त्यस्तो गरेछ त्यसलाई म यस्तो गर्छु भनेर चाहिँ हामीले आफ्नो लाइफलाई इम्प्रुभ गर्न सकिँदैन क्या है। सो हामीले अरूले कति इम्प्रुभ गरिरहेछ, अरूले आफूलाई कसरी इम्प्रुभ गरिरहेछ, कति स्ट्रगल गरिरहेछ भनेर त्योबाट चाहिँ हामीले केही कुरा नयाँ कुरा उसबाट चाहिँ हामीले प्रोत्साहित भएर या उसबाट चाहिँ हामीले प्रोत्साहन एज अ प्रोत्साहन स्वरूप त्यो कुरालाई चाहिँ लिएर आफू अघि बढ्नुपर्ने हुन्छ क्या। तर हाम्रो नेपालमा त्यस्तो छैन, त्यसले एक तलाको घर बनायो है, त्यसले एक तलाको घर बनायो नि अब म सिधै दुई तलाको घर बनाउँछु है, त्यसले एउटा बस किनेछ ए त्यसले बस किनेछ म त्यस्तो दुईवटा बस किन्छु, तर कसरी किन्ने होइन लुट केटा लाइक रवि लामिछाने होइन, उसलाई त्यत्रो रवि लामिछाने गृहमन्त्री जस्तो पोस्टमा पुगेको अब नेपालले केही रङ फेर्ला रूप फेर्ला भनेर लागिरहेको थियो त्यो पनि भएन होइन। मान्छेको लाइफमा नै हो गल्ती हुने भनेको, यदि पीडित पक्ष स्वयंले नै मलाई यस्तो त्यस्तो केही भएको छैन जस्ट यो चाहिँ पैसाको लागि थियो यो चाहिँ अरूको लैजान लागेर यस्तो भएको हो भनेर उसले माफी मागिसकेको छ। अब मान्छेको लाइफमा नै सबै कुरा हुन्छ क्या, गल्ती सक्सेस फेल भन्ने कुरा सबै मान्छेको लाइफमा नै हुन्छ, त्यही भएर उसले चाहिँ अब गल्ती होइन गरिहाल्यो भनेर उसलाई चाहिँ अब माफी दिनुपर्ने पनि हुन्छ। एन्ड यदि उसले माफी दियो भने ऊ नै रियल किङ पल शाह फेरि पनि बनेर म्युजिक इन्डस्ट्रीलाई अगाडि बढाउन माथि पुर्याउनको लागि चाहिँ साथ सपोर्ट हौसला सबैले गर्छ भने या गरि पनि रहेको छ। एन्ड अर्को दुःख लाग्दो कुरा भनेको चाहिँ हिजो काठमाडौँमा तपाईँहरूले देखिराख्नु भएको थियो क्या, तिनीहरू युवावर्गहरूकै गर्ल्स एन्ड बोइजहरूले चाहिँ त्यहाँनिर बलात्कारीलाई यसरी जेलबाट निकाल्यो यस्तो त्यस्तो भनेर भनिरहेको थियो क्या होइन। एन्ड तिनीहरू भनेको त्यो विपक्षमा छ, अब भित्री कुरा तिनीहरूलाई केही पनि थाहा छैन। अनि त्यसपछि तिनीहरूलाई चाहिँ अर्काको प्रगति अर्काको उन्नति देखेर चाहिँ यस्तो त्यो हुँदैन, टाइम त केही गर्ने काम हुँदैन, फुर्सदको टाइम चाहिँ के गर्ने भनेर त यसो मान्छेहरूलाई देखाउनको लागि मात्रै हो क्या, तर रियल सपोर्टर भनेको हामी हो होइन। सो त्यही हो गाइज, आजको भिडियोलाई म यतै अन्त्य गर्छु। अनि तपाईँहरूलाई के कस्तो प्रतिक्रिया भन्न मन लाग्छ, के कस्तो कमेन्ट गर्न मन लाग्छ कमेन्ट डाउन है। एन्ड यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला है। एन्ड भिडियो मन पर्यो भने पनि परेन भने नि एक सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, यो भनेको जस्ट मेरो फिलिङ्स मेरो चासो है, मैले यसो आफ्नो मनमा लागेको कुराहरू मैले व्यक्त गरेको मात्रै हो। सो त्यही हो आजको लागि, यति नै हस्त, बाई बाई। पल शाह आइसक्नु भएको छ, तपाईँ देख्दै हुनुहुन्छ।